हिँड्यो ग्याङ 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 ग्याङ। अब हामी चितवनतिर हिँडेको यो भ्लग हेर्दै जाने हो केटाकेटी हो। अब लास्टै धुलो धुलो भयो, मुखसुख धुइयो। लास्ट कालो कपडा लगाएर आएपछि धुलै भयो। मासतिर अझै खतरा छ अरे, हालत खराब छ मेरो। यो गति हेर है, खतरा धुलो रहेछ। यो बरगढबटी यो मासतिर डाउनसम्म जाँदासम्मको बाटो लास्ट खतम छ। अब आउँदैछन् है मान्छेहरू। लास्टै धुवा धुवा भएको नै त्यही सबै यो धुलोले रहेछ। अब ल हेर हालत डाउननेबाट तल झऱ्यो। हालत एकदम दामी छ, पाउडर लाग्यो। खोइ युवराजको वेट गर्दैछु, खैसन आइपुगेको फक म्यान। हालत खराब छ। केटाहरूको हालत, केटीहरूको हालत। अब यहाँ युवराजलाई वेट गरेको। युवराज सधैँ ढिलो हुन्छ, त्यो सबैलाई थाहा छ। युवराजलाई वेट गरिदियो। यो केटीहरूले सबभन्दा लेट गरेको हो, त्यही भएर हामीहरू लेट आएको। सबभन्दा छिटो आउने दाइ सिर्जना हो। यिनीहरू ढिलो आएर नक्कल पारेर। वास गुड गाइज, अहिले म यहाँ छु घरबाट धेरै टाढा 130 किलोमिटर धुलो खाँदै महाकसम स्कुटी चलाउँदै। महाकसम नमाकसम यो अहिले म आएको छु चितवनको रेन फरेस्ट भन्ने रेजर्टमा। अनि यो रेजर्टमा चाहिँ अब हाउसलाई चाहिँ रेन्ट गर्ने जस्तो हो कि। एउटा ठाउँमा चाहिँ हाउस रेन्ट गर्ने अनि त्यहाँ चाहिँ हाउस पार्टी हुन्छ। यहाँ चाहिँ भिला हो भित्र। अनि त्यसपछि अहिले म चाहिँ रेन फरेस्टमा देखाइदिनु त माथि रेन फरेस्ट रेजर्ट, चितवन रेन फरेस्ट रेजर्ट। अनि भित्र चाहिँ हामी आउनु त। भित्र हामीले चाहिँ भिला सबभन्दा ठुलो भिला बुक गर्ने भन्थ्यो, त्यो चाहिँ पहिले बुक भएर गर्नु सकेन। अनि अहिले हामी गरेको छौँ मिनी हाउस। मिनी हाउसमा चाहिँ 8जना मान्छे अट्छ, 8जना मान्छे अट्छ। अनि हामी छौँ 10जना, 2जना एक्स्ट्रा भयो। त्यसको लागि चाहिँ 2टा सानो क्याम्प दिएछ, त्यो पनि मैले अहिले देखाउँछु। अनि आज हाम्रो बार्बिक्यू, कुकिङ, फुड, म्युजिक, पार्टी, एभ्रिथिङ गर्न। Are you online, brother? Yes. त्यही हो, आई विल बी किप पोस्टिङ यु गाइज। यही हो। कतातिर हो? कतातिर हो? यही हाम्रो रुम यही हो, यतातिर देखाइदिइहाल्नु नि त। ल ए यहाँ पनि एउटा हाम्रो डगी रहेछ। ए सेते यो मिनी हाउस 2। What's up, mini house 2? How many mini people are here? I know it's gonna make you smile. So, I'm a bit surprised. At the same time, I'm a bit upset about this place. I did not know यतिको सानो स्पेस हुन्छ, but cute, राम्रो, मजाको स्पेस छ. So we got that villa, the small villa हो. It's gonna be the smallest one. अनि यहाँ मजाको सबै ठाउँमा रमाइलो रहेछ. Just we gonna have fun, definitely. अनि यहाँ गण्डकीको तीर सर गण्डकी एउटा गीत है. एकान्तमा किन किन तिम्रो नै याद आउँछ सम्झ. Photoshoot. खाइरहेको छ यहाँ केटाहरूले गिटार. ल yeah, and looking like a basse. Oh, you know. Yeah. You can see that.
We are the get triple likes to. Right guys. यहाँ केटाहरू सुत्दैछ तलतिरपट्टि युवराज हाम्रो दिपेश भाइ मास्तिर सबै केटीहरू सुत्दैछ अनि हाम्रो दुईवटा भाइ चाहिँ बाहिर भन्नाले त्यो हट रहेछ एउटा जस्ट लाइक हुन्छ नि कपल्सहरूको लागि त्यहाँ उता पछाडिपट्टि तीर गण्डकीको तीर चाहिँ त्यहाँ हो I wanted to go there but I guess मेरो यहाँभन्दा धेरै खुट्टा अगाडि बढ्दैन होला जानु त मन छ मलाई बिहान बिहान त्यहाँको भ्यू हेर्नु मन छ क्या खासमा अहिले म उठेछु भने जान्छु नत्र नि यत्तिकै हो यत्तिकै हेर्छ केटाकेटी हो बिहान भइसकेको छ सबै केटाकेटीहरू सुतिसकेको छ होइन तर पनि म सुतेको छैन वाइ बिकज आई जस्ट वान सो यु अल म कता बसेछु के गर्दैछु होइन मैले भनेपछि अब ब्लग बनाएपछि राम्ररी गरौँ भनेर फगहरू आइसकेछ यता वरिपरि होइन त्यही भएर मेरो ब्याकग्राउन्ड हेर्नु सक्छौ यो सबै फगी छ तर पनि मेरो अब फ्रन्ट क्यामेरा राख्छु अनि त्यसपछि तिमीलाई देखाउँछु के कस्तो छ एकछिन बोल्छु अनि त्यसपछि गएर सुत्छु म सुतेको छैन 1-2 घन्टा सुतेर फेरि बुटल फर्किनु छ त्यही हो अघि नै केटाहरूले भनेको नो प्रब्लम दिस इज द फकिङ प्रब्लम एक्चुली यहाँ खसेको छ यहाँ ठ्याक्कै भुइँमा खसेको रहेछ यहाँ ल यो मुलाको साग अब कहाँ हेर्ने अगाडि छँदै छैन नि केटाकेटीहरू यहाँभन्दा तलतिर छँदै छैन क्या म के देखाउने अब सबै यहाँ कुइरोला छ केटाहरू बोकेर चोकतिर तोपर्ने खल्तीमा ओरिजिनल बसिन्थ्यो चोक रातिको बेला समाते घुसाउँथ्यो चौकीमा I do the same thing. I told you that I never would. I told you I changed. Hello, girl. दिखे जो शक्ल से अकल से जितने बल से होशियार दिखे ये जो भी ये सीखे तू देख कर सुन कर कामयाब सपने हैं इतने जैसे रोज लगो रक्सी सक्सी गएको होइन हल्का हल्का वाइन खाँदै त्यसैमा झाप भइदिए अनि त्यही अब यहाँबाट हामी गइन्छ झर्ना हेर्न गइन्छ अनि झर्ना हेरेपछि फेरि ब्याक टु बुटवल त्यही हो किप वाचिङ के गर्नु रे नानी ए भाइलाई के गर्नुपर्ने रे के भन्ने हो नो प्रब्लम नो प्रब्लम भाइ कस्तो भयो It was not good, not so bad, not so good. It was okay. Not bad, not good. ओ नक्कली Hello, guys. This is Saina. कस्तो भयो कस्तो भयो अनि 11000 पुगे हेर्दै त सबले उठाउनु भएको पैसा 1200 कस्तो भयो उसले दियो ए यो बहिनीको रिस छ बहिनीको त मुखैमा रिस देखिरहेको छ
पिट्छ म त जान्छु यहाँबाट यिनीहरू क्यालकुलेट गर्दैछ लेट इट गो बाई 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 कस्तो भयो रमाइलो भयो अब कहाँ गइन्छ त्यो झर्नाको नाम के हो क्रिसलाई थाहा छ क्रिसलाई सोधिदिउँ तिम्रो लागि लगाएको ब्लसिङ फेस ओके युवराज दाइ कस्तो लाग्यो यहाँ ठिक छ एकदम राम्रो गुड स्टे सोफा अनि अनि अरू के भन्ने अब फेरि नेक्स्ट हाम्रो होइन आउनु सक्छौँ हामी फेरि आई होप मिनाले अब एकदम राम्रो बिचरा आउँदैछ मिनाजी केही हल्का हल्का यहाँको बारेमा भनिदिनुहोस् न रेन फरेस्टको बारेमा यहाँको बारेमा लाइक हाउसको बारेमा भनिदियो कि केही पनि जस्ट लाइक कहिले स्टार्ट मलाई अरू भयो केही पनि भन्नु मतलब मेबी अहिले यो टाइममा चाहिँ केही पनि भन्नु मन छैन कि लाइक अब यो त भिजिट गरेपछि थाहा भइहाल्छ तर अहिले जुनले भिडियो गर्दै हुनुहुन्छ आज जुन ग्रुप अहिले मसँग छ होइन त्यो एकदमै फ्रेन्डली एकदमै एउटा फ्यामिलियर टाइपको लाइक मलाई गेस्टको नजरमा भन्दा पनि फ्यामिलियर टाइप भएको छ अनि लाइक कुराहरू पनि सेयर भइरहेको छ अनि धेरै खुसी लागेको छ यो मोमेन्टमा 1 वर्षको यो अन्तरालमा सबभन्दा बेस्ट गेस्ट भनेको चाहिँ यो ग्रुप रहेको छ थ्याङ्क यू भेरी मच तपाईँहरूले आफ्नो कन्भर्सेसन जारी राख्नुहोस् तेरो मेरो सानो कुरा ठुलो भइसकेछ हेर हाँसो उठ्छ कहिले काहीँ म त गएछु नि खेर तेरो टिम्पलमा पसेछु म त काम नलाग्ने बाछु म त जति फाइट गरे पनि तेरै आसमा बस्छु म त यता उता के छ मलाई बाल मतलब छैन तेरो दर्शन नभएसम्म मेरो डे स्टार्ट अलराइट अब हामी यहाँबाट कम्प्लिट भइसक्यो मेरो तर्फबाट Heading to Dalviri. अगाडि नै हाल्छौँ सबैलाई पछाडि छ सायद हामी 5-10 जना छौँ होइन कस्तो भयो हेलो अब गिटारिस्टहरू अब हल्का ब्यालेन्स त गर्नु पऱ्यो नि अब मैले आइफोन छोपेको छु दाइको फेरि केही भइहाल्यो भने त फेरि चुना लाग्छ मलाई किडनी बेच्नुपर्छ मेरो बल्ल बल्ल चितवन घुम्न आएको छु त्यही पनि फेरि ओके बाई बाई लेट्स गो पारी गयो
Yeah, February the 4th, 2011. Hey, sweetest thing, look, I got you a present. Every note in this thing speaks of what that's never been written or said ever anywhere else. लामो छ कथा तिमी र म सुरुवातदेखि सदा आँसु बग्दा होस् कि सँगै बसी हामी रमाइलो गर्दा होस् कि मान्छे बनेछु म आज तिमीले गर्दा तर झन् धेरै रात छोडेको छु मैले मात्र आँसुहरू तिम्रो साथ बोलेको छु मैले शब्द अनि छोडेको छु हात पुग्दैन सास भन्न हरेक ती बात तर माफी त माग्छु नै जलभिरेमा पुगिसकेको छौँ जलभिरे कस्तो छ भनेपछि त्यही त ल यो ठाउँ चाहिँ दामी रहेछ अब चाहिँ मास्तिरतिर लाग्यो झरना चाहिँ यस्तो रहेछ जलभिरेको सर्ट लगाएर भैया बहुत ऊपर है वर्थ इट हामी नारायणघाटबाट यहाँ आएको यस्तो दामी झरना रहेछ ब्लगमा राख्ने हो क्या मेरो दामी झरनाको अगाडि दामी केटी म त मक्खै छ धेरै जीवनको दबाब र समयको अभाव तर रगत पसिना गर्दैछु म दिन रात चाहन्छु म भविष्य हेर्न हाम्रो सकार मेरो आफ्नै कमाइले तिमीलाई गराउँछु बजार भन्ने सपना हेर्दैन भरोसा राख्छु म तिम्रो कुरा सुन्दा दुःखमा हाँस्छु म यदि यो गीतले तिम्रो मुस्कान पाउन सफल हुन्छ भने छाड्दिन म गाउन एकछिनमै लड्छौ छिनमै हँसाउँछौ र कहिले कसो त तिमी पनि लजाउँछौ नबोली बसेर तिमी अति सताउँछौ छन् धेरै भावहरू मनमै लुकाउँछौ आजको साँझ हामी आकाशको माझ तिमी तारा गर्दै म तिम्रो छायासँगै तिमी ढुक्क बस आज साहस साथ मेरो हामी चाहिँ अहिले यहाँ कुर्दैछौँ हामी 4 जना चाहिँ स्कुटी पन्चर भएको छ गरे हामी चाहिँ अहिले दाउनेमा छौँ यदि यहाँको तपाईँलाई लोकल कुखुराको मासु खानु मन लागेको छ भने यहाँ आउँदा हुन्छ है अनि यहाँ हाम्रो काले पनि छ यस्तो देखाइदिन्छ मैले माथि श्री गुरुङ होटेल हेर्दै जानुहोस् अब घर पुगेको पनि फुटेजहरू हालिदिन्छु ल न ओके बाई बाई ओके फाइनल्ली बल्ल हामी बरघाट आइपुगेको छौँ अब यता बुढाको छैन लोकेसन छैन तर अब हामी जग्गा चाहिँ लाग्छ होला 1-1.5 घन्टा लगभग अब राम्रो त राम्रो छ अब धेरै भनेको 2 लाग्छ अब त छिटो पुग्छ हामी Sorry guys, बाटो चाहिँ यस्तो नराम्रो छ नेपालको रोड सो क्यामेरा हल्का अलिकति हाम्रो गाइजहरू यहाँ अगाडि छन् हाम्रो गाइजहरू पुदाहान हरि पुदाहान बिचारा बहिनीले कि त बाङ्गे गरी पनि बोकेको छ खासमा यो 28 किलोमिटर हो होइन तर यस्तो त छ नेपालको बाटो गाह्रो छ हो गाह्रो छ अब हामीहरू भलुवा आइपुग्यो
यहाँबाट बुटोल धेरै टाढा छैन। अब यहाँ एउटा एउटा कुनै एउटा कुन नानी बहिनीलाई छोडेर यहाँबाट चल्दिने चट्ट लाएर भट्ट खाएर। गाइस यहाँ एन्जो दिदी हुनुहुन्छ। युवी दाइलाई राम्रोसँग हिन्दी में बोलो ना कुछ। अहिले चाहिँ साइनालाई बोलीले हँसाउला। So what you can see here is बोका किङ। दामी बोका किङहरू रहेछ नि यहाँ। अब म बोका किङहरू देखाउँछु। तपाईँ हो बोका किङ? को बोका किङ? दामी दामी बोका किङ। अलवेज बोकापन्थी लिएर हिँड्नुहोस्। यो गाडी रहेछ नि बोका किङको। कहाँबाट हो केटा हो? बरघाटको हो। ए ल बरघाटको चाहिँ रहेछ। बरघाटको एउटा भाइ ऱ्यापर भाइको पनि ऱ्याप आउँदैछ युट्युबमा, हेर्नु होला है। ल तपाईँहरूको यो पनि जान्छ ब्लगमा। ल दामी। यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ नि त, त्यसले गर्दा हामीहरू वेट गर्दैछौँ। ऐसे तान के बाहर निकाल देंगे, उसके बाद फिर हम लोग को जाने देंगे। अनि भाइ कस्तो भयो तिम्रो सफर? राम्रै भयो, राम्रै भइरहेछ, तर यो बाटोमा ल्याङल्याङ भयो क्या धेरै। तिम्रो अनुहारमा पाउडर हो कि धुलो हो भाइ? यो नेपाली पाउडर हो। कस्तो भयो भाइ एक्सपिरियन्स अहिलेसम्मको? एक्सपिरियन्स त लाइफमा जहिले पनि राम्रै हुन्छ दाइ। राम्रै हो, दामी दामी। युवराज दाइ के भन्नु छ अब? केही भन्नु छैन। घर गएर कसैले मालिस गरिदियो त बहिनी गरिदेऊ न हो त्यसरी। ऊ बिचरा दामी दामी दामी। केही भन्नु छ तिमीलाई? टायर्ड? ओके। केही भन्नु छ? म के बोल्न चाहनु हो त देखाइदिनुहोस्। अब एम्बुलेन्स ल अब ल छिटो ल गएमै गाई यस्तो भइरहेको छ है बाटोमा। ल हामी निस्क्यौँ। हामी निस्क्यौँ है, निस्क्यौँ ल बल्ल बल्ल। यसरी गाडीहरू जाममा बल्ल है फटफट आउँदैछौँ है। झन्डा हामीले बुटोल आइपुग्यौँ फाइनल्ली। नेपालको झन्डा कुहिरो लागेको छ है यति बेला चाहिँ। ओके गाइस, फाइनल्ली वी आर इन बुटोल। वेलकम टु बुटोल। हामी बुटोल छिर्यौँ है गाइस। अब हाम्रो घर आयो है। कुहिरो लागिरहेको छ।